कुदै गाडी भाइ ठुलो गाडी हो सारा धन्दै हाल्ने क्या घर जाने बेलामा हस्पिटलतिर दाउरा पर्थ्यो एनिवे अहिले चाहिँ साह्रै भोकाएका अवस्था समीर भाइ र म चाहिँ नेपाल रेस्टुरेन्ट जाँदैछौँ स्टार्भिङ गाइज एकदम भोक लागिरहेछ पासपोर्ट पाएछ अलरेडी अब पासपोर्ट पाइसकेपछि भोलिको फ्लाइटको लागि रेडी पनि हुन छ बिहान 8:30 को फ्लाइट छ एयर अरेबियामा 3 बजिसक्यो अहिलेसम्म हामीले केही खाएको छैन अन्त भाइ अब 3 बजेको भोक जगाउने अब नेपाल रेस्टुरेन्टमा गएर नेपाल रेस्टुरेन्ट आइसकेको छ भर्खरै भाइले नेपाली खाना खाने भनेर चोइस गरेको छ सो नेपाली खाना मैले चाहिँ जोइलाई मिस गरेँ यो टाइममा चाहिँ ल भाइ खाना खा भाइ सम्झे पछि आएर जाने गरे ओके बाई यसको लाख 42 मलाई यो 44 मा दिनु न छ जस्तो लाग्यो मलाई त्यो कलर यो कलर भन्दा दाम छ नि नहीं त्यो छोरा मान्छेले